प्रस्तुत छ विक्रम सम्वत 2080 साल भाद्र 14 गते बिहीबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक जय, म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। बिहीबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्स्क्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई थप अगाडि बढाउन चाहनुहुन्छ, हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। हजुरहरूले प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धर्मको प्रचार पनि गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 14 गते बिहीबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 31 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुलाथवा पूर्णिमा तिथि आज बिहानको 7:49 त्यस पछाडि प्रतिपदा। शतभिषा नक्षत्र आज मध्य रातको 8:11 त्यस पछाडि पूर्व भाद्रपद। शुक्रमा योग आज रातको 8:30 त्यस पछाडि धृति। भवकरण आज बिहानको 7:49 त्यस पछाडि बालव। कुम्भ राशिमा चन्द्रमा श्री सूर्य सिंह राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा वज्रयोग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो वासुल। दक्षिण दिशामा योगिनीको दिशा बिहानको 7:49 वायव्य त्यस पछाडि पूर्व। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:42 सूर्यास्त बेलुकाको 6:24 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज जनै पूर्णिमा रहेको छ। गाई जात्रा, ऋषि तर्पणी, सापारू, कुम्भेश्वर, गोसाईकुण्ड, पशुपतिनाथ मा मेला लाग्ने दिन डलधुरा, भागेश्वर जाँच रहेको छ भने सोलु, दुधकुण्ड मेला, मुक्तिनाथ, यारतोङ, मानस व्रत समाप्ति। संस्कृत दिवस रहेको छ भने ब्याजानके गोपुनी रहेको छ। श्री प्राणनाथ छत्रसाल मिलाप रहेको छ कृष्ण प्रणामीहरूको। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:40 देखि अपराह्नको 3:15 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:44 देखि बिहानको 7:19 रोग उद्वेग बेला बिहानको 7:19 देखि बिहानको 10:30 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दही खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:30 देखि दिउँसोको 1:40 अभिजित मुहूर्त पूर्वाह्नको 11:40 देखि मध्याहको 12:30 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। यो दिशालाई दाहिने अथवा अगाडि बनाएर अघि बढ्न सक्नुहुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा शनि पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 6औं भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि 7औं भावमा सिंह राशिमा सूर्य र बुध, चन्द्रमादेखि 8औं भावमा कन्या राशिमा मङ्गल, चन्द्रमादेखि 9औं भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिनको स्थिति मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्ने हो भने आजको दिनमा सानातिना समस्याहरूलाई तपाईहरूले बेलैमा समाधान गर्न सक्नुहुनेछ र तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। एका बिहानै आजको दिनमा तपाईहरूले चाहिँ विशेष घरायसी कामधन्दा आदिमा ज्यादा सक्रिय रहन सक्ने दिन पनि रहेको छ। घरका कामधन्दा आदिमा आफूले अल्मलिनुपर्ने अवस्था पनि आउन सक्दछ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुने समय हजुरहरूका लागि रहेको छ।
ज्ञान विज्ञान र चिन्तन मननमा समय तपाईँहरूको व्यतीत हुन सक्ने समय हो भने अपुरा कार्यहरू पूर्ण गर्नका लागि उत्कृष्ट समय रहेको छ। समाज सेवा गर्ने महानुभावहरूका लागि राम्रो समय हो। समाजसेवीले सबैको भलाइका लागि अघि बढ्न सक्नुहुनेछ। तपाईँहरूले साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा पनि लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। आज धार्मिक क्षेत्रमा तपाईँहरूको रुचि बढ्न सक्ने समय रहेको छ। धार्मिक प्रवचन आध्यात्मिक गाथाले तपाईँहरूलाई आनन्द मिल्न सक्दछ। आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने समय रहेको छ। तपाईँहरू प्रशंसित बन्न सक्नुहुनेछ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ कुनै पनि चिजवस्तु प्राप्तिका लागि दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज साथीभाइ इष्टमित्र आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्नु नै हजुरहरूका लागि लाभ हुनुहोस्। सद्भावना प्राप्त हुन सक्छ भन्ने समय तपाईँहरूका लागि रहेको छ। आजको दिनमा बन्धु बान्धव दाजुभाइ आदिले तपाईँहरूलाई काम धन्दामा सहयोग पुर्याउने समय भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आफन्तको ज्यादा याद गर्न सक्ने समय रहेको छ। आजको दिनमा सन्तति आदिका कुनै पनि समस्यालाई तपाईँहरूले हल गर्न सक्नुहुन्न भन्ने खालको दिन चाहिँ होइन। आज तपाईँहरू मेहनती बन्न सक्नुहुनेछ, जस कारणले गर्दा लाभ पनि मिल्ने समय हो। विपरीत लिङ्गीसँग तपाईँहरूलाई नराम्रो हुने खालको दिन होइन। आज विपरीत लिङ्गीबाट तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ। उनीहरूका चाहिँ हरेक समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ। यसको मतलब महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। अरूलाई तपाईँहरूले अगाडि बढाउनका लागि केही प्रयत्न गर्न सक्नुहुन्छ। जस्तै कोही पनि व्यक्तिहरू चाहिँ पछाडि परुन् भन्ने भाव तपाईँहरूमा आज आउँदैन। तपाईँहरूले माया प्रेममा रहने महानुभावहरूले पनि अरूको भलाइकै लागि तपाईँहरूले सोच्न सक्नुहुन्छ। जस्तै दोस्रो व्यक्तिको भलाइका लागि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। दम्पति बीचमा पनि समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। तपाईँहरूलाई केही न केही राम्रो व्यवहार अरूले गर्न सक्छन्। तरल पदार्थ अथवा पानीसँग सम्बन्धित व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। व्यवसायमा तपाईँहरूले विशेष तल्लीन भए राम्रो हुन्छ। व्यापारी वर्गका लागि नराम्रो समय होइन। आजको दिनमा सानातिना स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हल हुन सक्छ। तर पहिलेदेखि केही पुराना स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छ भने चाहिँ पूर्ण समस्याको हल नभए तापनि केही हलुका महसुस हुन सक्छ। आजको दिनमा आज रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउन सक्छ। तपाईँहरूमा एक प्रकारको ऊर्जा थपिन्छ। कसैले तपाईँहरूका लागि नराम्रो चिताउन सक्दैनन्। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामहरूमा अगाडि बढ्ने विचार आउन सक्छ र नयाँ कामको थालनी गर्न चाहने महानुभावहरूका लागि पनि नराम्रो समय छैन। आज कृषक वर्गलाई पनि नराम्रो समय होइन। कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ। टोरस वृष राशि। आजको दिनको स्थिति वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरुलाई केही न केही दोस्रो व्यक्तिबाट लाभ हुन सक्छ भन्ने खालको समय रहेको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै मनमुटुमा सजाउन सक्नुहुन्छ। आज हजुरहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि बीचमा केही तनावहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ आउन सक्छ। तर पनि आफ्नो काममै आफू असफल नै बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज आम्दानीमा कमी आउने दिन तपाईहरुका लागि होइन। तपाईहरुले मेहनत गरेर अगाडि बढ्नु होला। आज मेहनत फलीभूत हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। कर्म क्षेत्रमा सबल चन्द्रमा रहेका कारणले गर्दा तपाईहरुमा आत्मविश्वास र कन्फिडेन्ट पावरमा वृद्धि हुन सक्छ। जस्तो सुकै समस्याहरूलाई पनि हल गर्ने उपाय तपाईहरुले पत्ता लगाउन सक्ने सम्भावना रहनेछ। मातापिता वा अभिभावक वर्गसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरुले इष्ट मित्र आदिसँग घुलमिल हुन सक्ने
समय रहेको छ। आफूले अलि झुक्न सिक्नुपर्ने हुन्छ। आफूले ज्यादा अहम भाव लिनु त्यति राम्रो हुँदैन। महत्त्वपूर्ण सरसल्लाह तपाईहरुलाई इष्टमित्र आदिबाट प्राप्त हुन सक्छ। केही सुझाव प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। कर्मचारी वर्गले हाकिम वर्ग आदिलाई खुसी बनाउन सक्ने समय रहेको छ। आज तपाईहरुका लागि गौरवपूर्ण समय मान्न सकिन्छ। गरेका क्रियाकलापबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले घरायसी काम धन्दाबाट पनि लाभ लिने समय हो भन्न मिल्छ। जस्तै घरायसी काम धन्दामा दिलचस्पी बढ्न सक्ने समय हो। भन्नुको मतलब तपाईहरुले चाहिँ आज गृहिणी वर्ग हुनुहुन्छ। सासाना घरायसी काम धन्दा आदिमा खटिरहँदाखेरि पनि आनन्दको अनुभूति हुनेछ। र आज तपाईहरुलाई दोस्रो व्यक्तिले जस्तै घर परिवारका सदस्यहरूले पनि सघाउन सक्छन् भन्ने खालको समय हजुरहरुका लागि रहेको छ। आज कर्म प्राप्तिका लागि गरिएको प्रयासमा तपाईहरु असफल बन्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरुका लागि पनि होइन भने कर्मचारी वर्गका लागि पनि होइन। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने अझ तपाईहरु सतर्क भएर खट्न सक्नुहुनेछ। व्यवसायमा तपाईहरु संलग्न रहिरहनुपर्छ। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ तपाईहरुको रहन सक्छ भन्ने खालको समय रहेको छ। ज्यादा आलोचनाको शिकार बन्नुपर्ने समय तपाईहरुका लागि होइन। हुन त आज तपाईहरुले बोलेका गरेका भनेका कुरामा अरूले समर्थन दिन सक्छन्। चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न कि भन्ने खालको समय तपाईहरुका लागि होइन। आजको दिनमा चिन्तन मनन तपाईहरुले गर्न सक्नुहुन्छ। तपाईहरुको सोच अलि राम्रै हुन सक्छ। आज दम्पति बीचमा समय निकाल्न सक्नुहुन्छ। केही घुमफिरका लागि योजनाहरू बनाउन सक्नुहुन्छ। तपाईहरुको मन सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफन्तहरूले मनले चाहे जस्तै तपाईहरुलाई चाहिँ साथ दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। विशेष आजको दिनमा तपाईहरुले कर्मचारी वर्ग आदिले आत्तिन हुँदैन। तपाईहरु पहिलेदेखि आफ्ना काममा खटिरहने व्यक्तिहरुलाई राम्रो समय हो भने विद्यार्थी वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुले आफ्नै बलबुतामा काम गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरु जति पनि समाजसेवी व्यक्ति हुनुहुन्छ तपाईहरुले आज मान प्राप्त गर्न सक्ने समय हो। घिउ कलरको प्रयोग गर्नुहोला, अझ राम्रो हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ नयाँ कामको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिन तपाईहरुका लागि राम्रो समय मान्न। शुभ अङ्क आजको 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 65% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिनको स्थिति मिथुन राशि हुने महानुभावहरुका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको शुक्ल पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहीबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले खोज अनुसन्धान आदिका क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना रहनेछ अथवा यस्ता क्षेत्रमा कतै लगानी हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। आजको दिनमा तपाईहरु जति पनि आफूले चाहिँ दैनिक काममा खट्ने महानुभावहरुलाई तनावहरु भइरहेको थियो, जस्तै तपाईहरु समस्यामा परिरहनु भएको थियो भने यसको हल तपाईहरुले निकाल्न सक्नुहुनेछ। धार्मिक र सांस्कृतिक गतिविधिमा तपाईहरुले पनि संलग्न रहनुपर्ने दिन पनि रहेको छ। आज तपाईहरुको मन पनि प्रसन्न रहन सक्छ। 8 हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। पराक्रमी व्यक्ति तपाईहरु बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरुलाई प्रशंसा प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज प्रयास गरेमा नचिताएको उपलब्धि पनि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। आज भाग्यले साथ दिन सक्ने दिन हजुरहरुका लागि रहेको हो। लामो दूरीको कतै यात्रामा निस्कन चाहने महानुभावहरुका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरुले आफूले कुनै पनि सवारी साधन आदिको प्रयोग गर्न सक्ने समय पनि रहेको छ। यदि तपाईहरुमा सिप छ भने आज सिपको प्रयोग गरेर लाभ लिन सक्ने समय रहेको छ। आफन्त जनको उन्नति र प्रगतिको समाचार आफूले सुन्न सक्ने सम्भावना रहेको छ भने आज मान्यजन अग्रज महानुभावहरुबाट हजुरहरूलाई नराम्रो हुने खालको दिन होइन। तपाईहरुले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। राम्रो तपाईहरुलाई हुँदै जान्छ।
आर्थिक पक्षमा केही टेवा पुग्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। सामाजिक कार्यबाट तपाईहरुले जस प्राप्त गर्न सक्नुहुनेछ। आज सामाजिक सद्भाव बिथोल्न खोज्ने व्यक्तिहरूलाई तपाईहरुले सम्झाउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा रोकिएका कामहरूलाई अगाडि बढाउने वातावरण प्राप्त हुनेछ भने पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुन सक्ने सम्भावना रहेको छ। घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउन सक्ने सम्भावना रहेको छ। आज घर परिवारका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईहरुले खानपानलाई पनि सुधार गर्न सक्नुहुनेछ, जस कारणले गर्दा तपाईहरुको स्वास्थ्य पनि राम्रो रहन सक्छ भन्ने खालको दिन रहेको छ। आज राजनीति क्षेत्रमा तपाईहरुको चासो बढ्न सक्छ। राजनीति तथा सरकारी काममा तपाईहरु सफल हुन सक्ने सम्भावना रहेको छ। नाम र दाम दुवै कमाउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। धन धर्म र भाग्यमा बढोत्तरी हुन सक्ने समय रहेको छ। आज तीर्थस्थल आदिको भ्रमण हुन सक्ने सम्भावना पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले पहेँलो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अघि बढ्नु भयो भने तपाईहरुका विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई नराम्रो भन्ने व्यक्तिहरु नै कमजोर हुँदै जान्छन्। आजको दिनमा दैनिक काम काटेको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। हजुरहरूले नयाँ कामको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। आज खेल क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरुलाई केही खुसी मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आज तपाईहरु खेतीबालीमा संलग्न रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुलाई पनि राम्रो समय मान्न सकिन्छ। नतिनु होला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। क्यान्सर, कर्कट राशि। आजको दिनको स्थिति कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आज विवेक शून्य भएका व्यक्तिहरूसँगको संगत त्याग गर्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। अथवा राम्रो कुरालाई राम्रो भन्न नसक्ने, खाली उल्टो मात्र खेद्ने व्यक्तिहरूसँग तपाईहरुले हिमसिम बढाउनु राम्रो हुँदैन। आजको दिनमा अष्टम भावमा रहेको चन्द्रमाका कारणले गर्दा विशेष गर्नु नपर्ने कामबाट जोगिनु पर्ने समय तपाईहरुका लागि देखिएको छ। आज गर्नै पर्ने शुभ कुनै पनि काममा सक्रिय रहनु नै तपाईहरुका लागि राम्रो हुनु हो। आज अराजकताबाट अलि आफू दूर रहनु राम्रो हुनेछ। गर्नै पर्ने काममा तपाईहरुले दोस्रो व्यक्तिको मद्दतका लागि हार गुहार गर्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा आवश्यक परेका खण्डमा आफूले चाहिँ दोस्रो व्यक्तिलाई मद्दत गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आफू रितिएर पनि अरूलाई साथ दिन सक्ने समय तपाईहरुका लागि देखिएको छ। छोटा मोटा यात्राहरूमा निस्कने महानुभावहरूका लागि नराम्रो समय होइन। यात्रा तपाईहरुका लागि सार्थक रहन सक्छ भन्ने खालको समय रहेको छ। हाकिम, माता पिता वा विशिष्ट व्यक्तिसँग तपाईहरुलाई खासै हात्ती हाल्नुपर्ने समय छैन। भन्नुको मतलब उहाँहरूबाट तपाईहरुलाई राम्रै हुन्छ, तर उहाँहरूसँग वाद विवाद पनि पर्न सक्छ। यसमा भने अलि सतर्क रहनुपर्छ। आज ज्यादा लिडेढिप्पी कुनै पनि कुरामा नगर्नु होला। मानसिक बेचैनीले घरिघरि सताउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज झिना मसिना घरायसी कामको चाप तपाईहरुमा बढ्न सक्ने सम्भावना रहेको छ। आज स्वास्थ्यमा देखिएको समस्यालाई हल गर्नका लागि तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आउनेछ। आज विशेष दैनिक कामकाज आदिमा तपाईहरु ज्यादा सक्रिय रहनु नै राम्रो हुनु हो। अनाहकमा आज अरूले आफ्नो लागि के गर्दैछन्, कसो गर्दैछन् त्यो कुरा नबुझिकन फ्याटफुट बोलिहाल्नु राम्रो हुँदैन। बुझेर धैर्य धारण गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। आन्तरिक समस्या र मानसिक खिन्नताले घरिघरि तपाईहरुलाई सताउन सक्ने सम्भावना पनि रहनेछ।
आज गोपनीयता भङ्ग हुने खतरा तपाईँहरूका लागि रहनेछ। त्यसैले आज कुनै पनि योजनालाई गोप्य राखेर अघि बढ्नु राम्रो हुनेछ। रोग व्याध आदिको प्रकोप आफूमा नपर्ला भन्न पनि सकिन्न। आज तपाईँहरूको अलि बढी ज्यादा हेलस्याक्रै पनि रहन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ आफूमा अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुनेछ। ज्यादा अल्छी गरिरहनु तपाईँहरूका लागि राम्रो हुँदैन। प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूका लागि भने नराम्रो समय होइन। आजको दिनमा सबैलाई तपाईँहरूले समेट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हिम्मत हार्नु हुँदैन। आजको दिनमा तपाईँहरू हिम्मतिलो बनेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा गरिब गुरुबा असहाय आदिलाई सहयोग गर्नुपर्ने समय हो। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउन सक्छ र तपाईँहरूलाई राम्रो हुन सक्दछ। तपाईँहरूमा केही ऊर्जा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। नयाँ कामको थालनी आजको दिनमा पटक्कै नगर्नु राम्रो हुनेछ। आज तपाईँहरूले चाहिँ नयाँ चिजवस्तुहरू प्रयोग गर्ने विचार गर्दै हुनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोला। कुनै पनि नयाँ चिजवस्तुहरू किन्नु, नयाँ नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन। आज तपाईँहरूले सट्टा पट्टा आदिबाट पनि जोगिनु पर्ने समय रहेको छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 45% रहनेछ। लियो सिंह राशि। आजको दिनको स्थिति सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्ने हो भने आज हजुरहरूमा आँट, हिम्मत, जोस, जागरमा वृद्धि हुन सक्छ। जस्तो सुकै चुनौतीलाई पनि चिर्दै लाभ लिन सक्छु भन्ने तपाईँहरूमा यस्तो प्रकारको आँट आउनेछ। हुन त आज जोखिम मोल्ने कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्ने समय पनि रहेको छ। लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण समय पनि हजुरहरूका लागि रहेको छ। पहिलेदेखि तपाईँहरूले कुनै पनि कामहरू गर्न सकिरहनु भएको थिएन, कामहरू बनाउन सकिरहनु भएको थिएन। ती कामहरूमा चाहिँ झन्झट उत्पन्न भइरहेको थियो, समस्या उत्पन्न भइरहेको थियो भने सुधारका लागि राम्रो समय मान्न सकिन्छ। आफ्नो पेसा व्यवसायमा असजिला कुनै पनि पक्षहरू थिए भने यसको निराकरणका लागि तपाईँहरूले कुनै पनि कदम चाल्नु राम्रो हुन्छ र निराकरणका लागि गरिएको प्रयासमा तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तर्क वितर्क आँट हिम्मतले गर्दाखेरि तपाईँहरूमा अलिकति ज्यादा निखारिन सक्छ भन्ने खालको समय हो। जस्तै कतै कोही व्यक्तिसँग वाद विवाद परो, तर्क परो, छलफलमा आफू बस्नुपर्ने भयो भने पनि तपाईँहरूका कुराहरू लागू हुन सक्ने समय चाहिँ रहेको छ। तर धेरै बोल्नु राम्रो हुँदैन। ठिक्क चाहिने कुरामा आफूले फ्याट्ट जवाफ दिनुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा दिन चाहिँ भाग्यशाली भएर देखा परिरहेको कारणले गर्दा एका बिहानै प्रणय भाव तपाईँहरूको अलिकति जागृत हुन सक्ने सम्भावना रहेको छ। आज प्रेम जीवन तपाईँहरूका लागि राम्रो हो भन्नुको मतलब प्रणय सुखका लागि अनुकूल समय रहेको छ। आत्मीय जनसँग राम्रो रमाइलो गर्न सक्नुहुनेछ। तपाईँहरूले खुसीको पल व्यतीत गर्ने मौका प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। साझेदारी वा पार्टनरसिपमा कुनै पनि काम गर्ने महानुभावहरूका लागि खासै खराब समय भन्न मिल्दैन। केही योजनाहरू तपाईँहरूले बनाउनु भएको छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा सोच्दै नसोचेका कुनै पनि कामहरूमा तपाईँहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईँहरूले गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। घरायसी कामधन्दा आदिमा तपाईँहरू खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्याहरू थिए भने यसलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ। आज स्वास्थ्य तपाईँहरूको आफ्नै काबुमा रहन सक्छ भन्ने खालको समय हो। नयाँ नयाँ काममा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्नेछ। जस्तै नयाँ कामको थालनी गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आजको दिनमा तपाईँहरूमा पनि केही न केही
हिम्मत बन्न सक्छ। आज दम्पति बीचका समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नो लागि कसले के गर्दैछन्, कसो भन्दैछन्, यो कुरामा अलि बढी ज्यादा चासो दिन सक्नुहुन्छ, ध्यान दिन सक्नुहुन्छ भन्ने समय हो। शत्रु पक्षको योजना विफल हुन सक्ने समय रहेको छ। आज गुलाबी रङको अधिक प्रयोग गर्नुभयो भने विशेष तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ भने दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गरे हजुरहरूका लागि अत्याधिक राम्रो हुन सक्छ। तपाईँहरूमा चाहिँ विभिन्न समस्याहरू पर्न आउनेवाला थियो। तपाईँहरूलाई कसैले चाहिँ हानि दखल पुर्याउन खोज्दै थिए भने उनीहरू कमजोर रहन सक्छन् भन्ने खालको समय पनि हजुरहरूका लागि पनि रहेको छ। मन परेको मान्छेलाई मनमुटुमा सजाउन सक्ने समय भएका कारणले गर्दा तपाईँहरूलाई खुसी महसुस हुन सक्ने समय रहेको छ। आजको दिनमा बोली वचनमा पनि निखारता आउन सक्छ भने व्यापारी वर्गलाई पनि राम्रो समय हो। आज राजनीतिक क्षेत्रमा, सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिने समय हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ। भर्गो, कन्या राशि। आजको दिनको स्थिति कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा तपाईँहरूका असजिला पक्षहरू केही न केही सुधार हुन सक्छन् भन्ने खालको समय हो। भन्नुको मतलब तपाईँहरूले चाहिँ काम गर्दै जाँदा कता कता असजिलो भइरहेको थियो कुनै पनि काममा भने त्यसलाई तपाईँहरूले सम्हाल्न सक्नुहुनेछ। आजको दिनमा तपाईँहरूले हाके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न समस्याहरू आइलाग्न सक्ने सम्भावना रहेको छ। तपाईँहरू हुन त व्यावहारिक बन्नुपर्छ, बरु ढिलो होस् तर सफल होस् कुनै पनि काम, यो सोचेर तपाईँहरूले अघि बढ्नुपर्ने हुन्छ। सामाजिक क्षेत्रमा सद्भाव तपाईँहरूले कायम गर्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूका आय आर्जनमा केही कमी कमजोरीहरू देखिएका थिए, आय आर्जनमा केही न केही सुधार भइरहेको छैन भने त्यसलाई सुधार गर्नका लागि आजको मेहनत निकै महत्त्वपूर्ण रहन्छ है भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। आज मनोरञ्जनात्मक क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। मनोरञ्जनात्मक क्षेत्रमा समय र धनको खर्च हुन सक्ने सम्भावना रहेको छ। आज व्यापारी वर्गका लागि नराम्रो समय होइन। केही चुनौतीहरू चाहिँ देखा पर्न सक्छ तर चुनौतीहरूलाई पन्छाउन सक्नुहुन्छ र अन्तिममा परिणाम तपाईँहरूलाई राम्रो आउन सक्छ र तपाईँहरू खुसी रहन सक्ने सम्भावना रहेको छ। आज झिना मसिना एउटै मात्रै कुरालाई लिएर तपाईँहरूले चिन्ता लिइरहनु राम्रो हुँदैन। कुनै पनि झै झगडा, विवाद, तर्क वितर्क आदिमा सरिक हुनुपर्ने समय रहेको छ। अब यसो भन्दै गर्दा फेरि लडाइँ झगडा आदिमा तपाईँहरू अग्रसर भएर लागि पर्नु चाहिँ त्यति राम्रो हुँदैन। आज अलि तपाईँहरू संयम बन्नुपर्ने हुन्छ। रेस, राग र घमण्डमाथि नियन्त्रण गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। हुन त प्रतिस्पर्धीहरू केही कमजोर हुन सक्छन् भन्ने खालको दिन पनि तपाईँहरूका लागि देखिएको छ। आज अवसरको खोजीमा निक्लने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। वाद विवादबाट अलिक दूर रहनु, टाढा रहनु तपाईँहरूका लागि राम्रो हुनेछ। नयाँ नयाँ चिजवस्तुहरूमा ज्यादा आँखा जान सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूले पनि आफूले धार्मिक क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा केही उन्नति प्रगति हुन सक्छ। आर्थिक लाभका केही बाटाहरू खुल्न सक्छ। जस्तै आर्थिक लाभका बाटाहरू बन्द भइरहेको थियो भने त्यसलाई तपाईँहरूले चाहिँ सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। जस्तै नित्य तपाईँहरू काममा सक्रिय रहने महानुभावहरूलाई नराम्रो हुने खालको समय भने होइन। आजको दिनमा सेतो रङको अधिक प्रयोग गर्नुहोला। सेतो रङको प्रयोग गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुहोला। यसो गरे तपाईँहरूले आत्तिन पर्दैन। आज
हजुरहरूले नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ पश्चिम दिशातिरबाट पनि गर्न सक्नुहुनेछ। आज तपाईँहरूले खाएका खानपानले तपाईँहरूलाई असर गर्छ भन्ने खालको दिन चाहिँ होइन। स्वास्थ्यमा पनि केही सुधार आउन सक्ने सङ्केत देखिएको छ। आज उत्तम भोजन तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने व्यक्तिगत सुखका लागि तपाईँहरू जागृत हुनुपर्छ। विद्यार्थी वर्गका लागि राम्रो समय हो। केही मेकानिकल शिक्षाका लागि तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ पछिसम्म तपाईँहरूले लिन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। लिब्रा तुला राशि। आजको दिनको स्थिति तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्ने हो भने आजको दिनमा समय उत्तम तपाईँहरूका लागि रहेको त हो, तर आज हेल्थ चक्रै ज्यादा रहन सक्छ। तपाईँहरूलाई हातमा लाभ आइरहेको अवस्थामा पनि हेल्थ चक्रका कारणले गर्दा बिचमा फेरि त्यो फुत्कन सक्छ कि यो कुरामा ध्यान दिनुहोला। किनभने आज तपाईँहरू ज्यादा दोधार रहन सक्ने सम्भावना रहेको छ। तपाईँहरूले काम गर्दै जाँदा यता गरौँ कि उता गरौँ कि यस्तो भाव तपाईँहरूमा प्रकट हुन सक्ने सम्भावना रहेको छ। ज्ञान आर्जनका क्षेत्रमा रहेकाहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले नयाँ ज्ञान प्राप्तिका लागि सङ्घर्ष गर्न चाहँदै हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईँहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। आज तपाईँहरूले महत्त्वपूर्ण घरायसी समस्याहरू हल गर्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर खट्नुभयो भने राम्रो हुन सक्दछ। प्रयासरत रहनुपर्छ। बिना प्रयास आफूले गरेका काममा सफलता प्राप्त गर्न अलिक गाह्रो पर्छ। त्यसका लागि योजना पनि सही तरिकाले तपाईँहरूले बनाउनुपर्छ भन्ने खालको समय रहेको छ। भविष्यमा राम्रो फाइदाका लागि तपाईँहरूले काम गर्न सक्ने सम्भावना रहनेछ। ज्ञानगुण र दार्शनिक विषयमा तपाईँहरू आकर्षित हुन सक्ने सम्भावना रहेको छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको दिन अनुकूल देखिएको छ। आत्मबल र हिम्मत पनि तपाईँहरूमा बढ्नेछ। जस्तोसुकै समस्यालाई चिर्दै अगाडि बढ्ने विचार तपाईँहरूमा आउन सक्नेछ। आत्मसन्तुष्टि प्राप्त हुन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरू हिम्मतिलो बन्नुपर्छ। आज छात्र छात्रा विद्यार्थी वर्गले आफूसँग भएको क्षमता प्रदर्शन गरेर स्याबासी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने तपाईँहरूले आफूमा भएको क्षमता देखाउन सक्नुहुनेछ। ज्ञानगुण र अध्यात्म क्षेत्रमा तपाईँहरूको आकर्षण बन्न सक्छ। दर्शनका विषयमा आकर्षण बन्न सक्छ भन्ने खालको समय रहेको छ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउनका लागि आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण बन्छ भन्ने खालको समय रहेको छ। आज भाइ बहिनी छोराछोरी आदिका क्रियाकलापबाट तपाईँहरूलाई सुख र सन्तोष प्राप्त हुन सक्छ। आजको दिनमा तपाईँहरू व्यावहारिक बन्न सक्नुहुन्छ। आफ्नो व्यवहारलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईँहरूको चाहना बमोजिम काम गर्दै अगाडि बढ्दा लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। जति पनि प्रवास क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ। मानव निर्मित भौतिक सम्पत्ति लाभ हुन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले आफन्त आदिका समस्याहरूलाई हल गर्नका लागि केही रुपियाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईँहरू सक्रिय रहिरहँदा लाभ मिल्न सक्दछ भन्ने खालको समय पनि रहेको छ। तपाईँहरूले अरूको समर्थन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ आफूसँग भएको ज्ञान बाँड्न सक्ने सम्भावना रहेको छ। भन्नुको मतलब अरूलाई सिकाउन सक्नुहुनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईँहरूमा एक प्रकारको ऊर्जा प्राप्ति हुन्छ। आज दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट थालनी गरेर अघि बढ्नुभयो भने तपाईँहरूलाई विशेष राम्रो हुनेछ। तर नयाँ कामको थालनी गर्न भने आजको दिनमा तपाईँहरूले अलि हिचकिचाउनु पर्ने हुन्छ, अलि पछि ब्याक सर्नुपर्ने हुन्छ। नयाँ
कामको थालनी चाहिँ पटक्कै नगर्नु होला, पुरानै काममा अगाडि बढ्नु होला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिनको स्थिति वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बिहीबार पनि रहेको छ। आजको दिनमा तपाईहरुलाई अन्य ग्रहको प्रभाव हेर्दाखेरि दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरुमा मानसिक तनाव र चिन्ता बन्न सक्ने समय हो भने दिन ढल्किँदै जाँदा फेरि मानसिक तनाव र चिन्तामा केही कमी आउँछ र तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा नै विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईहरुले पनि आजको दिनमा कुनै पनि नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। भइहाल्छ नि, सफलता मिलिहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्दा एकछिन त तपाईहरुलाई खुसी मिल्ला, तर भोलिका दिनमा तपाईहरु पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले आजको दिनमा नयाँ चीजवस्तुहरू जोड्ने विचार गर्दै हुनुहुन्छ, जस्तै नयाँ भौतिक चीजवस्तुहरू तपाईहरुले किन्ने विचार गर्दै हुनुहुन्छ भने पछि तपाईहरुलाई त्यति राम्रो हुँदैन भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले लाभदायक परिणाम प्राप्त हुने कुनै पनि क्षेत्रमा सक्रिय रहने प्रयत्न गर्नुहोला। बीचबीचमा केही चुनौतीहरू आउन सक्छ, विशेष काममा बाधा उत्पन्न हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरु पूर्ण सफल भइहाल्नका लागि आज निकै हम्मे पर्छ है भन्ने खालको समय रहेको छ। हुन त आज तपाईहरुले सरल तरिकाले अगाडि बढ्नु पर्छ। तपाईहरुले सकारात्मक सोच पनि राख्नुपर्ने हुन्छ। अरूको कुभलो चिताउन आजको दिनमा तपाईहरुलाई मन लाग्दैन, तर तपाईहरुले राम्रै तरिकाले अरूलाई भने तापनि अरूले चाहिँ नराम्रो सुन्दिन सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु व्यावहारिक बन्ने प्रयत्न गर्नै पर्छ। विदेशमा रहेर काम गर्ने महानुभावहरूका लागि प्रवासमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि आफूले गरेका कामबाट त लाभ मिल्ला, तर आज अलि चिन्ता तपाईहरुमा पनि रहनेछ। घर परिवारका सदस्यहरूको मात्र याद आइरहने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भनेर उपाय खोज्दै त्यतिकै समय जान सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ शरीरमा केही थकानको अनुभूति गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा घर परिवार अथवा पारिवारिक सुखका लागि तपाईहरुले निकै मेहनत गर्नु पर्ला, कतै खर्च गर्नुपर्ने ठाउँमा खर्च पनि गर्नु पर्ला। यस्तो समय चल्दैछ भने मान्यजन आदिको सेवा शुश्रूषामा तपाईहरुले ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। अग्रज महानुभावहरूको स्वास्थ्य बिग्रन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। घरिघरि तपाईहरुको शरीर फुर्तिलो पनि बन्न सक्दछ भने आज बेलुकाको समयमा चाहिँ तपाईहरुले अलि आफ्ना कार्यक्षेत्रमा लस प्राप्त भएको महसुस गर्नुहुनेछ। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले पनि त्यहाँ नयाँ चीजवस्तुहरू जोड्नु त्यति राम्रो चाहिँ हुँदैन। आजको दिनमा ज्यादा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरुले समय दिनुपर्ने अवस्था आउन सक्ने समय तपाईहरुका लागि पनि देखिएको छ। आजको दिनमा तपाईहरुले बोलेका गरेका भनेका कुराहरुमा अरूले विमति जनाउन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ। अलि तपाईहरुले होस पुर्याउनु होला। आजको दिनमा तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न पर्ने हुन्छ। नयाँ काम त आज तपाईहरुले थालनी नगरेकै राम्रो हुन्छ। विशेष तपाईहरुले चाहिँ आफूले जानेका काममा खट्नु होला। जान्दै नजानेका काममा खट्दा आजको दिनमा तनाव ज्यादा हुन सक्ने, निराश आफू रहनु पर्ने यस्तो अवस्थाहरू आउन सक्छ। यो कुरामा ध्यान दिनु होला। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरुको पनि रुचि बढ्न सक्छ। अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरु छात्र छात्र विद्यार्थी वर्गले निकै कडा मेहनत गर्नुपर्छ भन्ने समय हो। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुहोला। आज अलि झै झगडा आदिबाट बस्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर हाम्रो लाभाग्य बल 45% रहनेछ। सेजिटेरियस धनु राशि।
आजको दिनको स्थिति धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्नेछ। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा न्याय सम्पादन गर्ने कुनै पनि क्षेत्रहरूमा तपाईहरुले सक्रिय रहनुपर्ने अवस्था हुन सक्छ। जस्तै अरूलाई न्याय दिनुपर्ने दिन हो र न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्ने सम्भावना बोकेको दिन पनि तपाईहरुका लागि रहेको छ। अलिकति दिन तपाईहरुका लागि सकारात्मक भएका बेलामा आफू पनि सकारात्मक भएर खट्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा हुन त झै झगडा आदिमा परिरहनु त्यति राम्रो हुँदैन। नजिकैका साथीभाइ र आत्मीयजनले सकेको मद्दत तपाईहरुलाई गर्न सक्छन् भन्ने खालको समय रहेको छ। समयले तपाईहरुलाई साथ दिन सक्ने समय रहेको छ। आज चाहना बमोजिम तपाईहरुले सासाना काम धन्दा आदिमा खटिरहँदाखेरि पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अनेकतामा एकता देख्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा सबैलाई समेटेर तपाईहरुले काम गर्न सक्ने समय हो। मेहनतको खाँचो पर्न सक्ने समय रहेको छ। आज काम फत्ते गर्न तदारुकता र मेहनतको खाँचो पर्ने भएका कारणले गर्दा तपाईहरुले आफूले सक्दो मेहनत गर्नुहोला। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा ध्यान दिनुहोला। तपाईहरुलाई राम्रो हुन्छ र अरूबाट स्याबासी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने सम्भावना रहेको छ। छोटो यात्रा तपाईहरुका लागि राम्रो हुन सक्छ, सफल हुन सक्छ भन्ने खालको समय रहेको छ। आज झै झगडा आदिमा परिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। मुद्दा मामिलाबाट अलिक टाढै रहनु तपाईहरुका लागि राम्रो हुनेछ। तर यस्तै समस्यामा तपाईहरु पहिलेदेखि हुनुहुन्छ भने आत्तिन पर्दैन। नयाँ नयाँ कामहरुमा अगाडि बढ्ने विचार तपाईहरुमा आउन सक्छ। राज्य पक्षका अप्ठ्यारा र गैर कानुनी काममा हात नलगाउनु तपाईहरुका लागि राम्रो हुन्छ। आज गैर कानुनी कुनै पनि कामहरु गर्नुभयो भने चाहिँ फस्न पनि सकिन्छ। आजको दिनमा सामाजिक कामबाट तपाईहरुलाई लाभ मिल्न सक्छ। समाजमा कुरा काट्ने व्यक्तिहरुको संख्या बढे तापनि आत्तिन पर्दैन। तपाईहरु प्रभावशाली भएर निक्लन सक्नुहुनेछ। दाजुभाइ साथी सङ्गी आदिले तपाईहरुलाई सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा सामाजिक काममा सक्रिय रहिरहँदा कतै धन लगानी गर्नुपर्छ कि यस्तै क्षेत्रमा भन्ने खालको समय पनि रहेको छ। आकस्मिक रूपमा कुनै पनि वस्तुहरू तपाईहरुले प्राप्त गर्न सक्ने, कुनै पनि चीज वस्तुहरू खरिद गर्न सक्ने सम्भावना रहेको छ। अनायासै आर्थिक जोखिममा पर्न सक्ने सम्भावना तपाईहरुका लागि होइन। तर खर्च वर्षमा भने आजको दिनमा कन्ट्रोल गर्नै पर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ विशेष प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ र दैनिक झैं आज पनि काममा खट्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। यसो भयो भने चाहिँ नकारात्मक सोच विचारहरू पनि तपाईहरुमा कम आउँछ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुले चाहिँ खुसी साटासाट गर्न सक्नुहुनेछ। कतै यात्राका लागि योजना पनि बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना पनि रहेको छ। धेरै व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। हलुका नीलो नीलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट थाल्न सक्नुहुनेछ। यसरी अघि बढ्नुभयो भने तपाईहरुलाई विशेष चाहिँ राम्रो हुन्छ। अग्रज महानुभावहरूको पनि कृपा मिल्न सक्दछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा राजनीतिक सामाजिक क्षेत्रमा पनि चासो बढ्ने अनि सरकारी क्षेत्रमा पनि चासो बढ्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ नीलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 65% रहनेछ। Capricorn, मकर राशि। आजको दिनको स्थिति मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानीय वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहीबार पनि रहेको छ।
अन्य ग्रहको स्थिति विचार गर्दा आज थोरै बोलेर धेरै काम गर्दा राम्रो हुनेछ। हुन त तपाईँहरूको बोली नै बिक्दैन भन्ने खालको दिन चाहिँ होइन। आज तपाईँहरूले सही ठाउँमा आफूले सही कुराहरू गर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ। आर्थिक पक्ष सुदृढ बनाउनका लागि चालिएको कदममा सफलता प्राप्त हुन सक्छ भन्ने समय हो भने आज विभिन्न भौतिक सम्पत्तिहरू जोड्ने विचार तपाईँहरूमा आउन सक्छ। आर्थिक समस्याहरू हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले चाहिँ अरूको हितका लागि अरूको भलाइका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने शान्तिको अनुभूति हुनेछ। आज विशेष काममा तपाईँहरूलाई सफलता मिल्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। आज तपाईँको बोलीको कदर हुन सक्छ। जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। कर्मचारी वर्गले हाकिम वर्गलाई खुसी बनाउन सक्नुहुन्छ। आजको दिनमा महत्त्वपूर्ण ठाउँमा तपाईँहरू अघि बढ्न सक्नुहुन्छ। कुनै पनि महत्त्वपूर्ण काम कार्यमा तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दिदी बहिनी र कर कुटुम्बले राम्रो साथ र सहयोग तपाईँहरूलाई गर्न सक्छन् भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरूलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। जस्तै तपाईँहरूको स्वास्थ्य बिग्रिरहेको छ, स्वास्थ्यमा पहिलेदेखि केही तनावहरू थियो भने यसलाई तपाईँहरूले सुधार गर्न सक्नुहुनेछ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईँको वाणी र व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बढ्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले आजको दिनमा धेरै व्यक्तिहरूलाई आकर्षित गर्न सक्नुहुनेछ। भौतिक सम्पत्तिको जो हो हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा विभिन्न सामग्री आदिको किनमेल गर्न सक्ने सम्भावना पनि तपाईँहरूका लागि देखिएको छ। आज कुनै पनि धातुका कारोबार गर्ने महानुभावहरूका लागि लाभ मिल्न सक्ने सम्भावना रहेको छ। दीर्घकालिक लगानीका लागि उत्सुक तपाईँहरू बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूले सही क्षेत्रमा लगानी गरेर अगाडि बढ्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। पुराना लेनदेन र बाँकी व्यक्तिताको समस्यालाई तपाईँहरूले हल गर्ने प्रयास गर्नु विशेष राम्रो हुनु हो। तपाईँहरूलाई लाभ मिल्नु हो यो कुरामा भने तपाईँहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरूले मन प्रसन्न बनाएर कुनै पनि काममा खट्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। कुटुम्ब पक्षबाट तपाईँहरूलाई साथ सहयोग मिल्न सक्छ। जस्तै कुटुम्बका कुनै पनि काम धन्दा आदिलाई सफल बनाउनका लागि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आर्थिक रूपमा तपाईँहरू पूर्ण कमजोर हुन सक्ने समय होइन। आर्थिक रूपमा आफू पनि बलियो बन्न सक्नुहुन्छ भने अरूलाई पनि बलियो बनाउनका लागि केही सल्लाह र सुझाव दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ। केही तनाव तपाईँहरूमा थियो भने पनि तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूलाई विभिन्न अवसरहरू प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। जस्तै मिष्ठान्न भोजन आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। आज प्राकृतिक स्रोत साधन आदिको प्रयोग गरेर परिणाममुखी लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईँहरूमा केही न केही जोस जाँगरमा वृद्धि पनि हुन सक्छ। घिउ कलरको प्रयोग गर्नुहोला। यसो भयो भने अझ आँट र हिम्मतमा वृद्धि हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट, नयाँ कामको थालनी गर्दा पश्चिम दिशातिरबाट अघि बढे राम्रो हुनेछ। कर्मचारी वर्गलाई राम्रो हो भने श्रमिक वर्गलाई पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा दक्षिण। सहयोगी राशि वृष। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिनको स्थिति कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। भनेको तपाईँको आफ्नो राशिमा चन्द्रमा छन्। आज तपाईँहरूलाई अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ भने तपाईँहरूका लागि आजको दिनमा हाके ताकेका काम धन्दाबाट लाभ मिल्न सक्छ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा तपाईँको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्न सक्छ। तपाईँहरूले थोरै काम गर्दाखेरि पनि राम्रै लाभ लिन सक्ने सम्भावना बोकेको दिन चाहिँ रहेको छ। आज व्यापारिक लगानीका लागि तपाईँहरूको मन उत्सुक हुन सक्ने सम्भावना रहेको छ। आज हुन त तपाईँहरूको मन घरिघरि बेलुकातिर चञ्चल हुन सक्छ।
कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्त हुन सक्दछ, यस्तो मात्र विचार तपाईँहरूमा आउन सक्ने सम्भावना रहेको छ। खराब र दिक्क लाग्दो समयको समाप्ति हुन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले ज्यादा आत्तिनु, डराउनु त्यति राम्रो हुँदैन। आजकल र मनोरञ्जनका लागि मन आकर्षित बन्न सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले हाँसी सबैलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पारिवारिक रमझमका लागि तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। आज समय र धनको जोहो हुन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज आफूले कमाएको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। अध्ययन तथा अध्यापनका लागि तपाईँहरूले उन्नति प्रगतिका लागि केही न केही सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्नु नै तपाईँहरूका लागि लाभ हुनु हो। पेसा र व्यवसायबाट तपाईँहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ भने मित्र र सहयोगीले तपाईँहरूलाई सहायता गर्नेछन्। आज तपाईँहरूले चाहिँ विशेष दोस्रो व्यक्तिलाई पनि मद्दत गर्न सक्ने समय हो, जस्तै गरिब गुरुबा असहायमाथि दयाभाव तपाईँहरूको पलाउन सक्नेछ र उनीहरूलाई केही सहयोग गर्नुहुन्छ भने उनीहरूको आशीर्वादले पनि तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। कुनै पनि लाभदायक चिज वस्तुहरू किनमेल गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूले कारोबारमा राम्रै लाभ लिन सक्नुहुन्छ, जस्तै व्यापारी वर्ग हुनुहुन्छ तपाईँहरू भने पनि तपाईँहरूका लागि नराम्रो समय होइन। घरायसी वातावरण पनि तपाईँको पक्षमा रहन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा अत्यन्त राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईँहरू सक्रिय भएर खट्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज मन, वचन र कर्मद्वारा तपाईँहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले प्रवासी जीवन व्यतीत गर्न सक्ने सम्भावना रहेको छ। भन्नुको मतलब तपाईँहरू स्वदेशमा हुनुहुन्छ भने पनि विदेशका लागि केही ट्राई गर्न सक्ने, विदेशका लागि केही कामहरू तपाईँहरूले गर्न सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरूमा जोसिलो, हँसिलो, खुसिलोपनामा वृद्धि हुन सक्छ। मन प्रसन्न बनाएर गरेको कामबाट तपाईँहरूलाई राम्रो हुन्छ र अरूले पनि तपाईँहरूलाई प्रसन्नको हिसाबमै देख्न चाहन्छन्। यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूमा अझ जोसिलोपनामा वृद्धि हुन्छ। तपाईँहरूलाई काम गर्न अझ हौसला प्राप्ति हुन्छ। दोस्रो व्यक्तिले तपाईँहरूलाई सताउन लागेका थिए, शत्रुहरू वृद्धि हुन लागेका थिए भने उनीहरू अलिक कमजोर रहन सक्दछन् अनि तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईँहरूले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना रहेको छ। बोलेर सबैलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्राइभेट क्षेत्रमा श्रमिक वर्गले कुनै पनि तनावहरू लिइरहनु भएको थियो भने आज तनाव अलिक कम हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। पाइसेस, मीन राशि। आजको दिनको स्थिति मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले अन्य ग्रहको प्रभाव हेर्दाखेरि आफ्ना दैनिक विशेष कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ र तपाईँहरूले जानेका काममा खट्नुहोला। पहिलेदेखि तपाईँहरूले खटिरहेको, पहिलेदेखि आफूले चाहिँ कुनै पनि कामहरूमा संलग्न भइरहेको यस्तो कामहरू छ भने त्यसबाट लाभ पनि मिल्छ र त्यसै क्षेत्रमा फोकस गरेर तपाईँहरू अगाडि बढ्नु विशेष राम्रो पनि हुनेछ। आज दिउँसोको तुलनामा बिहानको समयमा अलिक बढी सकारात्मक एनर्जी तपाईँहरूमा प्राप्त हुन सक्दछ। सुरुमा मनमा उत्साह र उमङ्ग देखिन सक्छ। तपाईँहरूलाई जस्तो सुकै काम गर्ने आँट पनि आउन सक्छ, हिम्मत पलाउन सक्छ भन्ने खालको समय रहेको छ। रिस राग र प्रतिशोधको भावना त्याग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। दिन छिपिँदै जाँदा तनाव र चिडचिडेपनामा बेलुकातिर वृद्धि हुन
हुन सक्छ। आज बेलुकातिर तपाईँहरूले हाके ताकेका काम धन्दाबाट लाभ लिन अलिक गाह्रो पर्न सक्छ। दिउँसोदेखि नै उता तपाईँहरूमा अलिकति केही न केही समस्याहरू पर्न सक्छ। आज घरभित्रका समस्याहरू हल गर्नका लागि तपाईँहरू अलिक सक्रिय रहनुपर्ने हुन्छ। आर्थिक व्यवहार बढ्न सक्छ। आज जता तपाईँहरूले चाहिँ कमाउनुहुन्छ त्यतै खर्च हुन सक्छ। एकतिरबाट ल्यायो अर्कोतिर टाल्दा टाल्दै ठिक्क हुन सक्ने सम्भावना रहेको छ। राम रमाइलोमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ, त्यतै तपाईँहरूको खर्च हुन सक्छ। आजको दिनमा मनोरञ्जनात्मक क्षेत्रमा तपाईँहरूको ध्यान जान सक्छ भन्ने खालको समय हो। यसको मतलब शुभ कार्य र दान पुण्यमा पनि मन आकर्षित हुन सक्छ। जस्तै आज धार्मिक क्षेत्रमा पनि तपाईँहरूको रुचि बढ्न सक्छ। आजको दिनमा तपाईँहरूले कसैलाई केही चिज वस्तुहरू दिन सक्नुहुनेछ, रुपियाँ पैसा पनि दिन सक्नुहुनेछ। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। छरछिमेकी साथीभाइले पनि तपाईँहरूलाई सहयोग गर्दैनन् भन्ने खालको दिन चाहिँ होइन। फेरि तपाईँहरू कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने अरूले आश्वासन दिन्छन्, तर दुष्ट व्यक्तिहरूबाट भने बस्नुहोला। आज झुक्क्याउन खोज्ने अथवा त्यस्ता खराब व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई झुक्क्याउन खोजेर तपाईँहरूलाई कतै फसाउन खोजेर आजको दिनमा तपाईँहरूलाई नराम्रो बनाइदिन सक्छन्। यो कुरामा पनि ध्यान दिनुहोला। आजको दिनमा शरीर अलिक फुर्तिलो बनाएर काम गर्नुपर्छ, त्यसै अल्छीपनामा वृद्धि नहोला भन्न सकिन्न। आज उमङ्गलाई नत्याग्नु तपाईँहरूका लागि राम्रो हुनेछ। हुन त आजको दिनमा छर छिमेकमा भइरहेका कुनै पनि कामहरूमा तपाईँहरू संलग्न रहनुपर्ने अवस्था पनि आउन सक्दछ। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, जस्तै तपाईँहरू पहिलेदेखि नै विदेशमा रहेर काम गर्दै हुनुहुन्छ, अरूको काम गरेर आफूले लाभ लिँदै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय हो। फेरि र स्वदेशमै रहेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ सासाना बन्द व्यापारहरूमा संलग्न भइरहनु भएको छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। झिना मसिना कुनै पनि समस्याहरूलाई लिएर तनाव लिइरहनु, एउटै कुरालाई ज्यादा तपाईँहरूले दोहोऱ्याइरहनु, सोचिरहनु राम्रो हुँदैन। आजको दिनमा अलिक कन्फिडेन्ट पावर बढाएर काम गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आज हिम्मतिलो बन्नुपर्छ। सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु होला। यसो भए तपाईँहरूमा जोसिलोपनामा वृद्धि हुन्छ। केही समस्या पर्ने थियो भने पनि तपाईँहरू बच्न सक्नुहुनेछ। कसैले नराम्रो दृष्टिकोणले तपाईँहरूलाई हेर्दै थिए भने पनि आजको दिनमा तपाईँहरूलाई केही असम्म राम्रो हुन सक्दछ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ, तर आज नयाँ कामको थालनी नगर्नुहोला। नयाँ क्षेत्रमा धन लगानी नगर्नुहोला। आजको दिनमा चिट्ठाबाजी आदिमा पनि तपाईँहरूले धेरै ठुल्ठुलो रुपियाँ पैसा लगाउँदाखेरि पनि त्यति फाइदा भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा प्रेमी प्रेमिकाले बानीमा कन्ट्रोल गर्नुपर्छ। दम्पति बीचमा केही मनमुटाव हुन सक्छ, विचारहरू नमिल्न सक्छ, कुराहरू नमिल्न सक्छ। तपाईँहरूले यो कुरामा अलिक ध्यान दिनुभयो भने राम्रो हुन सक्दछ। आज शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ होस्।